of the town. नमस्कार, म जगदीश खरेल. कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ. पछिल्लो समयमा सहरी विकासका संरचनाहरूको निर्माण तीव्र गतिमा अगाडि बढिरहेको छ. सडक, बिजुली, फोहोर मैला व्यवस्थापन, भवन लगायतका संरचनाहरू अहिले धमाधम बनिरहेका छन्. अहिले म सिंहदरबार परिसरभित्र छु. सिंहदरबार परिसरभित्र अहिले सङ्घीय संसदको भवन निर्माणले तीव्रता लिइरहेको छ. यस्तै प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा पनि प्रधानमन्त्रीको आवास बनिरहेको छ. त्यस्तै गरेर भैँसे पार्टीमा प्रदेश प्रमुख, मुख्यमन्त्री, त्यस्तै गरेर सङ्घीय मन्त्रीहरूको निवास पनि त्यहाँ बनिरहेको छ. त्यस्तै गरेर गोदावरीमा सिटी हल, एउटा ठुलो हल निर्माण भइरहेको छ. समग्रमा यी विशेष संरचनाहरूको कार्य प्रगति अहिले कस्तो छ, कसरी भइरहेको छ, आजको कार्यक्रम टक अफ द टाउनमा हामी यसै विषयमा चर्चा गर्नेछौँ. Talk of the town. यतिखेर मेरो साथमा विशेष भवन निर्माण आयोजना अन्तर्गत बनेका संरचनाहरूको कार्य प्रगति के कस्तो छ, यो विषयमा कुराकानी गर्नको लागि आयोजनाका प्रमुख दिलीप भण्डारी हुनुहुन्छ. म तपाईँलाई स्वागत गर्न चाहन्छु. धन्यवाद. त्यस्तै गरेर मेरो साथमा यो आयोजनाका उपप्रमुख हुनुहुन्छ प्रकृण तुलाधर. तपाईँलाई पनि म हार्दिक स्वागत गर्दछु. सबैभन्दा पहिला आयोजना प्रमुखज्यूलाई म सोध्न चाहन्छु, हामीले विशेष भवन आयोजना अन्तर्गत के कति संरचनाहरू चाहिँ नि तपाईँहरू निर्माण गर्दै हुनुहुन्छ अहिले? जुन विशेष भवन निर्माण आयोजना अन्तर्गत अहिले हाम्रो पाँचवटा आयोजनाहरू विशेष गरेर, एउटा जुन अहिले हामी बसिरहेका छौँ यो सङ्घीय संसद भवन, यो एउटा. त्यसपछि बालुवाटारमा प्रधानमन्त्री निवास कार्यालय. त्यसपछि भैँसेपाटीमा हाम्रो दुईवटा आयोजना छन्, एउटा चाहिँ मन्त्री क्वार्टर जहाँ चाहिँ राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखको लागि पनि त्यहाँ व्यवस्था छ. भनेपछि 24 मन्त्री र 3 उहाँहरू गरेर 27 क्वार्टर त्यहाँ बनिरहेको छ. त्यो एउटा आयोजना भयो. अर्को चाहिँ 7 प्रदेशको प्रदेश प्रमुख र प्रदेश मुख्यमन्त्रीको लागि चाहिँ 7 ब्लक क्विन छ. एउटामा 2 एउटा प्रदेशको मुख्यमन्त्री र प्रदेश प्रमुख गरेर 14 युनिट, 7 बिल्डिङ चाहिँ त्यहाँ छ. हाम्रो त्यो दोस्रो आयोजना भयो. तेस्रो आयोजना भनेको चाहिँ गोदावरीमा 3,000 क्षमताको, जुन कि नेपालमा अहिलेसम्म हाम्रो यति ठुलो स्केलको चाहिँ सभा हल चाहिँ अहिलेसम्म हामीसँग छैन. त्यो हामीले 3,000 क्यापासिटीको सभा हल त्यहाँ निर्माण गर्दैछौँ. जम्मी जम्मी गरेर हामी यो आयोजना अन्तर्गत 5 चाहिँ आयोजनाहरू हामी सञ्चालन गरिरहेका छौँ. अहिले हामी सिंहदरबार परिसरभित्र रहेको यो सङ्घीय संसद भवन निर्माणको स्थलमा छौँ. हजुर. यो अब सङ्घीय संसद, हाम्रो आफ्नो संसद नभएको त चाहिँ नि धेरै भयो, वर्षौँ भइसक्यो, होइन? भाडाको चाहिँ नि अब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अहिले संसद बसिरहेको छ. यो सिंहदरबार परिसरभित्र बन्ने सङ्घीय संसद भवन कस्तो बन्छ होला, के हुन्छ होला, अलिकति बताइदिनुहोस् न. यो चाहिँ सिंहदरबार परिसरभित्रको यो सब पहिला चाहिँ सुरुमा यसमा चाहिँ पुतली बगैँचा भन्ने थियो. यो पुतली बगैँचामा 173 रोपनी जमिनमा हामीले अहिले 12 संरचना योभित्र बनिरहेका छौँ. फुल फेसिलिटेड 12 संरचना. त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि, तपाईँको भने सुरमा दक्षिणतर्फ फर्केको छ यो पुरै संरचना. छिर्ने बित्तिकै हाम्रो सेन्ट्रल लबी हुन्छ. सेन्ट्रल लबीको लेफ्ट साइडमा हाम्रो चाहिँ प्रतिनिधि सभा, राइट साइडमा हाम्रो चाहिँ राष्ट्रिय सभा हुन्छ. त्यसपछि राइट साइडमै हाम्रो चाहिँ जम 12 ब्लकमध्ये सचिवालयका हाम्रो 2 बिल्डिङहरू छन्। त्यसपछि गएर चाहिँ संसदीय समितिको अफिस पनि यही साइडमै छ. र त्यसपछि राष्ट्रिय सभाको पछाडिपट्टि भिआइपी कक्षहरू, प्राइम मिनिस्टरको अफिसहरू, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षको अफिसहरू, त्यो ठ्याक्कै हाम्रो चाहिँ राष्ट्रिय सभाको पछाडिपट्टि ती बिल्डिङ छ भने, त्यसपछि प्रतिनिधि सभा लेफ्ट साइडमा जुन मेन गेटबाट सेन्ट्रल लबीबाट लेफ्ट साइडमा हाम्रो प्रतिनिधि सभा छ. प्रतिनिधि सभाको ब्याक साइडमा चाहिँ हाम्रो चाहिँ क्यान्टिन र लाइब्रेरी त्यो साइडमा छ. त्यसपछि पुरै देब्रे साइडतिर चाहिँ लास्टमा गएर चाहिँ हाम्रो के छ भने पार्टी कार्यालयहरू, किनभने पार्टी कार्यालयको लागि चाहिँ भवन छ. र पार्टी कार्यालयको भवन र संसदीय चाहिँ सचिवालयको भवन चाहिँ हाम्रो 5 हुन्छ. त्यसपछि अरू सबै भवनहरू हाम्रो 3 बढी कुनै पनि हुँदैन. र यसमा हाम्रो एउटा अलिकति अन्त अरूभन्दा अझ बढी हामीले यहाँ चाहिँ अझ के गरेका छौँ भन्दाखेरि, 700 गाडी अटाउने चाहिँ हाम्रो चाहिँ यहाँ पार्किङ फेसिलिटी छ. यो राइट साइडमा, उत्तरतर्फको राइट साइडमा हाम्रो के छ भन्दाखेरि, त्यहाँ तल डबल बेसमेन्ट पार्किङ छ, जहाँ चाहिँ हाम्रो चाहिँ 400 गाडीहरू चाहिँ त्यहाँ हामीले राख्ने व्यवस्था छ. र त्यो माथि चाहिँ हाम्रो त्यहाँ सेक्युरिटी बस्छ, सेक्युरिटी पनि त्यही बस्छ. त्यसले गर्दाखेरि यहाँ हाम्रो चाहिँ यो भवनहरू चाहिँ हाम्रो चाहिँ अहिले हामीले के गरिएको छ भन्दाखेरि चाहिँ नवीन प्रविधि पनि अपनाइएको छ. हाम्रो राष्ट्रिय भवन संहिता पूर्ण रूपमा पालना गरिएको छ. र त्यसमा थप के गरिएको छ भन्दाखेरि, हाम्रो नेपाली कला वस्तुकला झल्किने
गरि हाम्रो हामीले चाहिँ स्वरूपहरू चाहिँ त्यो रूप अनुसार बनाएका छौँ। यस्तो विषम परिस्थितिमा पनि अहिले जुन हाम्रो टार्गेट चाहिँ यहाँ 1000 म्यान पावर जुन हाम्रो टार्गेट थियो लगाउने, अहिले हामी 300 चाहिँ यहाँ चाहिँ म्यान पावरले हामी काम गरिरहेको अवस्था छ। यस्तो विषम परिस्थितिमा पनि हामीले निर्माण कार्य चाहिँ सञ्चालन गरिरहेका छौँ र 20% को जुन टार्गेट थियो 20% हामी सम्पन्न गर्छौँ भन्ने, भौतिक प्रगति 20% गर्छौँ भन्नेमा अहिले हामी चाहिँ 10% को हारिमा चाहिँ यो अलि प्रगतिमा छौँ। आशा गरौँ यो सन्तरास अलिकति कम भइसकेपछि हामी त्यो जुन डिले भएको जुन समय छ त्यसलाई हामी फेरि क्याच गर्छौँ। तर अहिलेकै अवस्थामा पनि हामीले चाहिँ निर्माण व्यवसायलाई के भनेका छौँ भने यो यकिन नभएको अवस्थामा पनि तपाईँहरूले कहाँबाट म्यान पावर ल्याउनु पर्ने हो, कोरोना टेस्ट गरेर PCR टेस्ट गराएर भए पनि हामी तपाईँहरूलाई चाहिँ ल्याउने व्यवस्था यहाँ गर्छौँ। तपाईँहरू मटेरियल र म्यान पावरको कारणले गर्दा अब नअल्म लिनुहोस्, अब चाहिँ तपाईँहरू कहाँबाट ल्याउनु पर्ने, अफिस तयार छ तपाईँहरूलाई हर हमेसा सहयोग गर्न भनेको छ। कन्ट्र्याक्टरलाई काम गर्ने सन्दर्भमा सरकारको तर्फबाट विभिन्न अब कागजी प्रक्रियादेखि अरू विभिन्न निर्णयहरू गर्नुपर्ने कुराहरूमा अड्काएर राख्नु भएको छैन? छैन, हामी राखेका छैनौँ। अब कोरोनाको केही समस्या भयो तथापि अरू कुराहरूमा सरकारी तर्फबाट छैन छैन त्यति भइकन पनि एउटा फेरि भन्नै पर्ने हुन्छ, अलिकति हामीले नेपाली सेनाले यत्रो यो 173 रोपनीमा यहाँ उहाँहरूले एक्टिभिटी गरिरहेकोमा एकाएक सबै जमिन चाहिँ नेपाली सेनालाई तुरुन्तै खाली गर्न अवश्य नै गाह्रो छ। तैपनि केही भाग अझै पनि नेपाली सेनाले प्रयोग गरिरहनु भएको छ। उहाँहरूले यो पुरानो चाहिँ जुन नारायण डिटी दरबार छ त्यो ठाउँमा संरचना अहिले बनाइरहनु भएको छ, लगभग सम्पन्न हुने अवस्थामा छ र हामी आशा गर्न सक्छौँ हप्ता 15 दिनमा उहाँहरूले चाहिँ यहाँको जुन अब अलिकति जुन उहाँहरूले चाहिँ त्यसलाई चाहिँ ओडिरहनु भएको छ त्यहाँ चाहिँ सिफ्ट हुनुहुन्छ। त्यो सिफ्ट भइसकेपछि चाहिँ हामी पूर्ण रूपमा यहाँ चाहिँ पुरै हामी साइडले चाहिँ काम चाहिँ अगाडि बढाउन सक्छौँ। दिलीप सरले भन्नुभयो नि 10% काम चाहिँ सकिएको छ, 20% को लक्ष्य थियो तर कोरोनाको कारण पनि अलिकति गाह्रो भयो भन्ने कुराहरू आएको थियो। 10% भनेको चाहिँ यहाँ के काम भएको छ 10% अन्तर्गत भन्नुहोस् त? 12 चाहिँ ब्लकमध्ये अहिले चाहिँ हामीले 6 ब्लक चाहिँ हामीले चाहिँ सुरु गरिसकेका छौँ। त्यसमध्ये चाहिँ हाम्रो 6 ब्लकमा चाहिँ मेन चाहिँ सेन्ट्रल लबीको काम चाहिँ अहिले हामीले सुरु गऱ्यौँ। त्यस्तै हाम्रो चाहिँ अप्पर हाउस, राष्ट्रसभा र प्रतिनिधि सभा भनेर तिनवटा ब्लक, मेन ब्लकको तिनवटा ब्लक चाहिँ हामीले सुरु गऱ्यौँ। त्यस्तै हामीले चाहिँ यो कमिटी ब्लक र सेक्रेटरिएट बिल्डिङ पनि हामीले सुरु गरिसकेका छौँ र त्यस्तै हाम्रो एउटा पार्किङ ब्लक चाहिँ हामीले सुरु गरेको। त्यसमा चाहिँ हामीले चाहिँ पार्किङ ब्लकमा चाहिँ पाइलिङहरू गर्नुपर्ने थियो डबल बेसमेन्टको लागि, जुन प्रोटेक्सन पाइलहरू चाहिँ हामीले सुरु गरेर यो बर्सातको समय भएको हुनाले अहिले हामीले केही दिन चाहिँ हामीले हल्ट गरेका छौँ र लगभग नेक्स्ट विकतिर हामीले यसको पानी सबै निकालेर त्यहाँ पनि हामीले चाहिँ काम चाहिँ अहिले सम्पन्न गर्नेछौँ। अहिले हामी बसेको ठाउँ चाहिँ यहाँ के बन्दैछ, यो कुन पहिलो तलामा बसेर रहेछौँ हामी? यो हाम्रो 2 ब्लकमध्येको जुन सेक्रेटरी भवनको 2 ब्लक छ त्योमध्ये चाहिँ यो बी ब्लकको चाहिँ अहिले हामी फर्स्ट फ्लोर चाहिँ धवान सरकार हामी चाहिँ फर्स्ट फ्लोर चाहिँ बसिरहेका छौँ। यो सचिवालय यो ठ्याक्कै प्रतिनिधि सभा र राष्ट्रिय सभाको लोकेसन चाहिँ कहाँनिर हो भन्नुहोस् त? प्रश्नलाई जुन बिचमा यहाँ देख्नु भएको छ त्यो चाहिँ सेन्टरमा चाहिँ यो चाहिँ वालहरू उठाइरहेको चाहिँ हाम्रो सेन्ट्रल लबी हुन्छ भन्दाखेरि यो यसको चाहिँ राइटमा यो जुन फर्म वर्कहरू लागिरहेको छ यो चाहिँ यो पार्टमा चाहिँ हामीले चाहिँ यो राष्ट्रसभा बन्दैछ भन्दाखेरि जुन सेन्ट्रल लबीको पश्चिमतिर चाहिँ त्यो जुन जग खनिरहेको छ त्यो चाहिँ हामीले चाहिँ प्रतिनिधि सभा चाहिँ अहिले गर्दा हाम्रा ठुला ठुला आयोजनाहरू निर्माण गरिराख्दाखेरि गुणस्तरको कुराहरू पनि आउँछ कि, अब गुणस्तरको एस्युरेन्स तपाईँहरूले कसरी गर्नुभएको छ? यो बलियो संरचना बनेको छ, सुरक्षित संरचना बनेको छ, व्यवस्थित छ, आधुनिक छ भन्ने कुरामा त आधुनिक कुरा त अघि दिलीप सरले नि गर्नुभयो, यसको क्वालिटी एस्युरेन्स कसरी गर्नुहुन्छ तपाईँहरू? हामीले एउटा क्वालिटी एस्युरेन्स प्लान जुन हाम्रो जुन स्पेसिफिकेसन हुन्छ टेन्डर एग्रिमेन्ट गर्दाखेरि जुन हामीले उहाँ कन्ट्र्याक्टरलाई दिएका छौँ त्यो स्पेसिफिकेसनको आधारमा एउटा क्वालिटी एस्युरेन्स प्लान चाहिँ हामीले तयार गरेका छौँ। त्यो तयार गरेर हामीले विभाग स्तरबाट चाहिँ त्यसलाई स्वीकृत गरेको छौँ र त्यो चाहिँ त्यो चिज त्यो अनुसार चाहिँ हामीले चाहिँ एउटा ल्याब यही ल्याबहरू चाहिँ हामीले चाहिँ इस्ट्याब्लिस गरेको छौँ, प्रयोगशाला चाहिँ हामीले इस्ट्याब्लिस गरेका छौँ र हामी यहाँ आएको सबै निर्माण सामग्रीहरू जस्तै सिमेन्ट, छड, गिट्टी, बालुवा सम्पूर्ण तिनीहरू चाहिँ टेस्ट चाहिँ हामी यही नै गर्छौँ र जुन कति पास गर्नै पर्छ त्यस त्यो एकदमै पासै गर्नुपर्छ, त्यसपछि मात्र हामीले एप्रुभल दिन्छौँ उहाँहरूलाई, ल तपाईँहरूले चाहिँ यो सामान चाहिँ युज गर भन्ने। अनि इभेन्ट कास्टिङ गरिसकेपछि यो कङ्क्रिट कास्ट गरिसकेपछि हामीले एउटा कङ्क्रिट ट्युब बनाएर त्यसलाई पनि हामीले चाहिँ यो स्पेसिफिकेसन अनुसार क्वालिटी एस्युरेन्स प्लान अनुसार जुन फ्रिक्वेन्सी हुन्छ त्यो फ्रिक्वेन्सी मेन्टेन गरेर हामीले टेस्ट गरेर त्यो चाहिँ हामीले इभेन्ट त्यो नभइकन इभेन्ट हामीले बिल पनि हामीले एप्रुभ गर्दैनौँ। 9 म्याग्निच्युडसम्मको भुइँचालो पनि फेक्ने खालको छ भन्न सकिन्छ? यस, बलियो छ
सुरक्षित छ एकदमै सुरक्षित छ यहाँ त धेरै देशका चाहिँ नि सबैभन्दा ठूला ठूला मान्छे बस्ने ठाउँ हो नि त यो त हैन त एकदमै सुरक्षित देशै चलाउने ठाउँ एउटा एकदम एकदम कार्यपालिका व्यवस्थापिका र न्यायपालिका मध्ये तीनवटा महत्त्वपूर्ण अंग मध्ये व्यवस्थापिकाको एउटा महत्त्वपूर्ण अंग चाहिँ यहाँ बस्छ अब यसको जिम्मा शहरी विकास मन्त्रालय भवन विभागले लिइरहेको छ हैन त दिलीप सर एकदम एकदम तपाईहरु संवेदनशील त हुनुहुन्छ नि एकदम एकदम है हस् ल अब हामी यस पछाडी भैँसेपाटी जान्छौँ होइन सर जहाँ चाहिँ अब सङ्घीय मन्त्रीका क्वार्टरहरू त्यस्तै गरेर प्रदेश प्रमुख र मुख्यमन्त्रीका निवास पनि हुनेछन् अनि उपसभामुखको पनि निवास त्यहीँ हुनेछ होइन त त्यसको प्रगति हेर्न जान्छौँ एकचोटि होइन त प्लिज जाउँ यहाँ चाहिँ सङ्घीय मन्त्रीहरूको निवास कस्तो बन्दैछ प्रदेश प्रमुख र चाहिँ मुख्यमन्त्री अनि उपसभामुखहरूको निवास कस्तो बन्दैछ यो भैँसेपाटी सैबु क्षेत्रमा अलिकति बताइदिनुहोस् न यो यो क्षेत्रमा ल्यान्ड पुलिङ भएपछि यहाँ सुरुमा माननीयज्यूहरूको लागि चाहिँ आवास क्षेत्र भनेर यो चाहिँ जग्गा चाहिँ छुट्याइएको थियो प्रस्ताव गरिएको थियो तर अहिले आएर अब यो क्षेत्रमा हामी दुईवटा छ बाटो यतापट्टि जहाँ हामी बसिरहेका छौँ यहाँ चाहिँ 97 रोपनी छ यो 97 रोपनीमा सङ्घीय मन्त्रीहरूको निवास त्यसपछि प्रतिनिधि सभाको उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष 24 सङ्घीय मन्त्री र राष्ट्रिय सभाको अध्यक्ष 1 उपाध्यक्ष र उपसभामुख गरेर 3 मान्छे 27 चाहिँ निवास यहाँ चाहिँ यो भित्र बनिरहेको छ त्यसपछि हाम्रो यहाँ सेक्युरिटी स्विमिङहरूदेखि लिएर गएर उहाँहरूको फिटनेस सेन्टरहरूदेखि लिएर गएर ग्रिनरीहरू सबै यो भित्र चाहिँ सुविधा सम्पन्न रूपले चाहिँ यहाँ हामी बनाउँछौँ यो प्लटमा 97 रोपनीको प्लटमा चाहिँ यी भवनहरूमा हाम्रो फेरि हामी विशेष त हामी के ध्यान दिएका छौँ भने यी भवनहरू बन्दाखेरि निजी आवासहरू सानो संरचनाहरू सानै भए तापनि तर हाम्रो नेपाली वास्तुकला चाहिँ झल्किने गरेर हामीले यसको डिजाइनहरू गरेका छौँ र यसमा हामीले सम्पूर्ण रूपमा राष्ट्रिय भवन संहिताको पनि पूर्ण रूपमा पालना गरेका छौँ र सेफ्टीहरू सबै अप्नाएका छौँ र यो बनिसक्दाखेरि चाहिँ एउटा चाहिँ भित्र छिर्दाखेरि नेपाली चाहिँ पुरानो वास्तुकला झल्किने अनुभूति चाहिँ हामी लिन सक्छौँ त्यस्तै पारिपट्टि हाम्रो चाहिँ 7 प्रदेशको मुख्यमन्त्री प्रदेश प्रमुख एउटा ट्विन ब्लक छ 7 ब्लक छ त्यो 7 ब्लकमा एउटा ब्लकमा चाहिँ ट्विन छ एउटा मुख्यमन्त्री र प्रदेश प्रमुखको चाहिँ निवास उहाँहरू काठमाडौँ आएको बेलामा अफिस काठमाडौँबाट आवश्यकता अनुसार चाहिँ अफिस प्लस निवासको प्रयोजनको लागि हामीले त्यहाँ 7 चाहिँ मेन ब्लक बनाइरहेका छौँ र एउटा ब्लकमा मुख्यमन्त्री र प्रदेश प्रमुख एउटै ब्लकमा हुनुहुन्छ एउटै ब्लकमा तर त्यो ट्विन टाइपको अलिक सेपरेट छ फरक छ त्यो इन्ट्रान्सै फरक छ पनि अलिक भव्य नै भन्दैछ होइन भव्य नै उहाँहरू भव्य भन्न मतलब एउटा अब चाहिँ मुख्यमन्त्री प्रदेश प्रमुखहरूको काठमाडौँमा चाहिँ भेटघाटहरू अफिसियली कामलाई समेत पुग्ने गरिकन हामीले डिजाइन गरेका छौँ अब अहिलेसम्मको कार्य प्रगति चाहिँ कस्तो छ त अहिलेसम्म हामी जम्मा यसमा हाम्रो टार्गेट चाहिँ हाम्रो 40% प्रगति हामी गर्छौँ भन्ने जुन टार्गेट गरेको थियौँ अहिले हामीले सरस्वती हेर्दाखेरि हाम्रो 25-30% चाहिँ हामी अहिले प्रगति गरिसकेको अवस्था चाहिँ छ कन्ट्र्याक्टर यसमा चाहिँ हाम्रो श्रीको र हनुमानदेवी कन्ट्र्याक्टर हुन्छ यसको पुरै समझदार रकम चाहिँ 1.6 करोड छ र यो चाहिँ हाम्रो जम्मा हामी दुई वर्षको टाइम समयावधि दिएका थियौँ र त्यसमा 11 मैले भनिसकेँ 11 सिद्धिसक्यो अब हामीसँग 13 छ उतापट्टि अर्को पनि 2 छ त्यो पनि 2 समय त्यो पनि चाहिँ लगभग यो र त्यो हाम्रो सँगसँगै नै सुरुवात भएको त्यसको पर्सेन्ट चाहिँ अलिकति योभन्दा अलिक ढिले छ त्यो चाहिँ हामी जम्मा 20% हारिमा चाहिँ प्रगतिमा छौँ तर त्यति भइकन पनि अहिले अब हाम्रो टार्गेट चाहिँ समयावधिभित्रै हामी सम्पन्न गर्छौँ भन्ने अहिलेसम्म चाहिँ हामी छौँ तर भन्न नसकिँदैन होइन यो कोरोनाको महामारीले हामीले कतिको मटेरियलहरू ल्याउन चाहिँ सक्छौँ किनभने अहिले त कस्तो छ भने गाउँमा पनि मटेरियल लिन जाँदाखेरि पनि चाहिँ सरकारी तर्फबाट त हामीलाई त्यति समस्या छैन तर पब्लिकले नै चाहिँ बढी पब्लिकको चाहिँ यो गाडीहरू जाने आउने हाम्रो चाहिँ ड्राइभर अनि ड्राइभरको सहयोगीले कोरोनाको चाहिँ सार्छन् कि भनेर पब्लिकहरूले नै चाहिँ रोकावट गर्ने अवस्था पनि छ ठाउँ ठाउँमा त्यति भइकन पनि हामीले काम सुचारु गरेका छौँ आशा गरौँ समयभित्रै हामी सम्पन्न गर्न सक्छौँ अहिलेसम्मको प्रगतिको हिसाबले सकिन्छ भन्ने चाहिँ छ तर हामी डिले चाहिँ भइसकेका छौँ फेरि
डिले चाहिँ भइसकेका छौँ, केही समय डिले चाहिँ मैले अघि भने पर्सेन्ट अब चाहिँ हामी 10-15% हामी डिले भइसकेका छौँ। त्यति भइकन पनि अब पुरै लकडाउन भएन भने चाहिँ अहिलेको जुन अवस्था छ, यो पार्सियल जुन खोलिएको छ, यत्तिको अवस्था भयो भने चाहिँ हामी टाइमभित्र सम्पन्न गराउन सक्छौँ भन्ने हामी अझै पनि छौँ। तर भोलिका दिनमा पूर्ण रूपमा लकडाउन भयो भने त अब विश्वले नै अब चाहिँ त्यही किसिमको भोगिरहेछ, हामी पनि त्योबाट पीडित त अवश्य भइहाल्छ। कार्य प्रगति कोरोनाका बावजुद पनि सक्छौँ सन्तोषजनकै छ। हाम्रो आयोजनाका चाहिँ साइड इन्जिनियर हुनुहुन्छ देवेन्द्र देव खनाल। अहिले जस्तो कार्य प्रगति त अब यहाँ भइरहेको छ, दिलीप सरले नै अघि भन्नुभयो, यहाँ के काम चाहिँ भइरहेको छ अहिले, काम चाहिँ अहिले कुन लेभलमा पुग्यो भन्नुहोस्? अहिले यो मन्त्री क्वार्टरको 27 ब्लकहरूमध्ये हाम्रो 13 ब्लकको फर्स्ट फ्लोर कभर स्ल्याबको चाहिँ कामहरू भइराखेको छ, अनि त्यस्तै गरेर 10 प्लिन्थ लेभलसम्मको कामहरू भइराखेको छ, र 4 ब्लकको हामीले ग्राउन्ड फ्लोरको कलमहरूको कामहरू गरिसकेका छौँ, र त्यो 13 मध्येमा 4 ब्लकहरूको हामीले फर्मवर्क र रिभारको कार्यहरू गरिराखेका छौँ भने ग्राउन्ड फ्लोर कभर स्ल्याब अहिलेसम्म हाम्रो कम्प्लिट भएको भनेको 13 बिल्डिङको छ। यसले गर्दाखेरि भौतिक प्रगति हामीले सरसर्ती 25-30% यहाँ कार्य भएको छ भनेर हामीले भनेका छौँ। अनि अहिले कोभिडको सिचुएसन छ, त्यसमाथि पनि अब सुरक्षा सावधानीका कुरा दुईवटा हुने भयो, एउटा त कोभिडको सन्दर्भमा स्वास्थ्य सुरक्षा सावधानीको कुरा भयो, अर्को चाहिँ भौतिक सुरक्षा सावधानीको पनि कुराहरू भयो, यो कामदारहरूको सन्दर्भमा अथवा कन्ट्र्याक्टर अथवा इन्जिनियर नै। तपाईँले सुरक्षाका उपायहरू कतिको अवलम्बन गरिराख्नु भएको छ? हामीले कन्ट्र्याक्टरलाई भनेर नै निर्देशन दिएर नै उहाँहरूलाई कामदारहरूलाई सेफ्टी बेल्टहरूका कुराहरू, सेफ्टी मेजरमेन्टका इक्विपमेन्टका कुराहरू युज गर्न लगाइराखेका छौँ, र अहिलेको कोभिडको सन्दर्भमा नेपाल सरकारले सुरक्षित तरिकाले काम गर्नको लागि जुन मापदण्डहरू अपनाइराखेको छ भनिराखेको छ, त्यही अनुसारले हामीले कामदारहरूलाई प्रत्येकलाई मास्कहरूको वितरण गरेर, अनि त्यसपछि सामाजिक दूरी कायम गरेर र सेनिटाइजरहरू युज गराएर त्यसरी हामीले काम अगाडि बढाइराखेका छौँ। र अघि सरले भने चाहिँ 40-50 म्यान पावरहरू अहिले यहीँभित्र नै रेसिडेन्स हुने गरी बाहिर उहाँहरूलाई निस्कन हामीले दिँदैनौँ, यहाँभित्र नै यही निर्माण स्थलभित्र नै राखेर उहाँहरूलाई हामीले काम गराइराखेका छौँ। क्वालिटी कस्तो छ यहाँको कामको, गुणस्तर कसरी एस्योर कसरी गर्नुहुन्छ? टेक्निकल्ली हामीले निर्माणको कामहरूमा सबैमा हामीले गुणस्तर कायम गर्नु नै पर्छ, त्यही अनुरूप हामीले यहाँका निर्माण सामग्रीहरूलाई विभिन्न ल्याबहरूमा टेस्ट गराएका छौँ, र स्पेसिफिकेसनमा हामीले जुन आधारहरू तोकेका छौँ त्यो स्पेसिफिकेसनमा तोकेका आधारहरूलाई पुरा गरेर मात्रै हामीले मेटेरियलहरू युज गरेका छौँ एउटा। अर्को कङ्क्रिट भइसकेपछि हामीले किप टेस्ट गर्ने भन्ने हुन्छ, त्यो किप टेस्टहरू 7-28 हामीले किप टेस्टहरू गरेका छौँ, जुन मापदण्ड अनुसारकै हामीले स्ट्रेन्थहरू पाइराखेका छौँ। अब क्वालिटीको लागि हामीले क्लाइन्टको तर्फबाट भनौँ, सहरी विकास तथा भवन निर्माण विभाग, विशेष भवन निर्माण आयोजना कार्यान्वयनबाट सुपरभाइजरहरू र यहाँ साइट इन्जिनियरहरू फुल्ली 24 यहाँ अभाइलेबल हुने गरी क्वालिटी कन्ट्रोल गर्नको लागि हामीले राखेका छौँ। त्यस्तै निर्माण व्यवसायलाई पनि क्वालिटी एस्युरेन्स गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूसँग क्वालिटी एस्युरेन्स प्लान मागेर त्यही अनुसार नै हामीले कार्यहरू गराइराखेको छौँ। सुरक्षित र राम्रो संरचना भन्दैछ, सुरक्षित राम्रो संरचना र नेपाली परम्परागत चाहिँ शैली झल्किने खालको संरचनाहरू हामीले निर्माण गर्छौँ। अब हामी यसपछि चाहिँ गोदावरी जान्छौँ होइन सर, जहाँ सिटी हल बन्दैछ 3000 क्षमताको। अहिले हामी गोदावरी आइपुग्यौँ होइन, यो गोदावरीमा सिटी हल भनेको यही हो, बन्दै रहेछ होइन, यो यसको बारेमा अलिकति बताइदिनुहोस् न। आर्थिक वर्ष 76-77 सुरुवातमै काठमाडौँमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि हाम्रो जम्मै एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ भानेश्वरमा, त्यो पनि हाम्रो बढीमा 500 चाहिँ क्षमता भएको सभा हल, अलिक धेरैजना चाहिँ ग्यादरिङ भएको हल नै हामीसँग चाहिँ नभएको कारणले गर्दाखेरि एउटा हल चाहिँ अति आवश्यक छ भन्ने हिसाबले नेपाल सरकारले महसुस गरेर 5000 क्षमताको सभा हल बनाउने भनेर चाहिँ भक्तपुरमा चाहिँ जग्गाको समेत चाहिँ व्यवस्था चाहिँ भइसकेको अवस्था होइन, तर त्यो बन्न अलिक धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि होइन, अलिक चाँडै नै अस्थायी स्वरूपको भए पनि चाहिँ 3000 चाहिँ क्यापेसिटीको बनाउनु पर्छ, र जग्गा कहाँ छ भन्दा जग्गा खोजी गर्ने क्रममा चाहिँ जग्गा यहाँ चाहिँ 43 रोपनी जग्गा चाहिँ
यहाँ फेला परेर अनि नेपाल सरकारले चाहिँ उपलब्ध हुने किसिमको चाहिँ अनुकूल भयो त्यो अनुसार चाहिँ ल 3000 क्षमताको चाहिँ सब हाल चाहिँ अस्थायी प्रकृतिको भने बनाउने भन्ने किसिमको एक किसिमको चाहिँ डिसिजन चाहिँ क्याबिनेटबाट भयो तर त्यो बेलामा के गरियो भने ल 5 महिनामा सिद्ध्याउने भन्ने चाहिँ भयो ठाउँ पनि तोकियो तर त्यो बेलामा चाहिँ अब टेक्निकल रूपमा वृहत रूपमा छलफल के हुन पाएन भने 3000 क्षमताको चाहिँ सवाल भनेको अस्थायी स्वरूपको बन्नै सक्दैन अनि पछि अस्थायी स्वरूपको बन्न सक्ने भएपछि होइन यो त थाइ नै स्वरूपको बनाउनुपर्छ भनेर हामीले जब डिजाइन गर्न सुरु गरियो अनि डिजाइन गर्दाखेरि चाहिँ 3000 क्षमताको यो स्केलको चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बनायौँ यसमा धेरै सुविधाहरू भन्दा पनि 3000 व्यक्ति एउटै सिटिङमा बस्ने हल होइन त्यसपछि गएर दुईवटा चाहिँ बहुद्देश्य हलहरू त्यो चाहिँ सानो सानो किसिमको र अरू सेक्युरिटीका र कार्यालय कक्षहरू चाहिँ यसमा चाहिँ छन् र 3000 क्षमताको भनिसकेपछि यो 43 रोपनी जग्गा छ यसमा पर्याप्त पार्किङको व्यवस्था चाहिँ अलिक धेरै चाहिँ हामीले चाहिँ यो जङ्गलहरू पनि भएको कारणले गर्दाखेरि जङ्गल पनि बचाउनु पर्ने त्यसको कारणले पार्किङको हामी धेरै क्षमता चाहिँ छैन खालि हामीले के गरिरहेछौँ भने 300 जति गाडीहरू चाहिँ पार्किङ गर्ने बाइकहरू 500 र त्यो गर्दाखेरि 1800 जनालाई चाहिँ पार्किङको व्यवस्था छ र 1200 जना थप जुन 3000 फुल क्यापेसिटी भएको बेलामा चाहिँ 1200 जनाको लागि चाहिँ पिक ड्रप नै नगरी यहाँ उपाय चाहिँ छैन अलिक कुनो चाहिँ पऱ्यो होइन यो अब गोदावरी होइन कुनो त कस्तो भने तपाईँले के बुझ्नु पऱ्यो भने हामीले हाम्रो सोचाइ नै के भयो भने हामी हरेक एक्टिभिटी हामी चाहिँ केन्द्रमै चाहन्छौँ क्या त्यो नै हाम्रो गलत भयो कि किनभने हामी विगतदेखि नै हामी त केन्द्रीकृत मानसिकताले गर्दाखेरि नै हाम्रो अहिले चाहिँ काठमाडौँका चाहिँ सेन्टर चाहिँ हामी अहिले पुरै अव्यवस्थित देख्छौँ त्यो रूपमा त यो कुनामा भएर केही फरक परेको छैन किनभने यति राम्रो बाटो छ काठमाडौँबाट यहाँ आउनलाई चाहिँ 7-12 बाटोबाट 12-15 किलोमिटर त्यति हो यो बाटो बन्दैछ 12-15 किलोमिटर भनेको चाहिँ जम्मा चाहिँ 12-15 मिनट नै हो त्यसले गर्दा रिङ रोडबाट 12-15 मिनट भनेको चाहिँ धेरै टाढा चाहिँ होइन यो अहिलेसम्मको कार्य प्रगति चाहिँ कति छ यहाँ जुन क्याबिनेटबाट डिसिजन हुँदाखेरि चाहिँ यो अस्थायी प्रकृति 5 महिनामा सिद्ध्याउने भनेर चाहिँ भनियो होइन तर हामीले यो स्थायी प्रकृतिको बनाउँदाखेरि पनि त्यो क्याबिनेटको डिसिजन भइसकेको भएर पछि ठिक छ अब आवश्यकता पऱ्यो भने थपौँला भनेर हामी यो प्रकृतिको भवनलाई पनि हामीले समय चाहिँ 5 महिना नै दियौँ सुरुमा है 5 महिना नै दियौँ जबकि अब यो हाम्रो 65 करोडको चाहिँ लागत अनुमान भएको छ अब हाल 5 महिनामा त त्यो सम्पन्न गर्ने गाह्रै कुरो हो अन्त म हामी बढी महत्त्वाकाङ्क्षी टार्गेट चाहिँ लिएकै हो त्यहीमाथि पनि फेरि यो कोरोना सुरु भएपछि त अनि त्यसपछि हामीले चाहिँ जस्तो हाम्रो यहाँ अहिले 200-300 जना चाहिँ मेन पावर हाम्रो मोबिलाइज हुनुपर्ने अहिले जम्मा हाम्रो यहाँ 80 जना मात्रै हामीले मोबिलाइज गरेको अवस्था छ प्राविधिक रूपमा 80% टार्गेट चाहिँ हाम्रो चाहिँ यो भइसक्नु पर्ने थियो तर अहिले हामी जम्मा चाहिँ 60-65 को हारिमा मात्रै हामी चाहिँ छौँ 60% चाहिँ 60% हामी किनभने हाम्रो त यो ट्रस्ट हाम्रो सब वेल्डिङ भइसकेको छ अब हाम्रो यहाँ कर बिम मात्रै माथि बाँकी छ यो दसैँ अगाडि हाम्रो यो कर बिम चाहिँ हाम्रो चाहिँ भइसक्छ र त्यो ट्रस हाल्ने बित्तिकै त अनि भित्रको वालहरू कामहरू फिनिसिङ कामहरू भित्र पनि धमाधम भइरहेको छ त्यसले गर्दाखेरि हामी 60-65% छौँ हाम्रो टार्गेट चाहिँ कार्तिक मसान्तसम्म हाम्रो यसको म्याथ थप छ अब त्यतिसम्म त यो किनभने हामीले चाहेर पनि सकेनौँ त्यतिसम्म त सम्भव नहोला भन् जस्तो लाग्छ अहिलेको प्रगति हेर्दाखेरि तर हामीले चाहिँ पौष मसान्तभन्दा पछाडि चाहिँ हामीले अस्ति प्राइम मिनिस्टरजीलाई नै वचन दिएर आइसकेका छौँ त्योभन्दा पछाडि चाहिँ हामी चाहिँ उता जाँदैन जाँदैन भन्ने माघ एकभन्दा अगाडि नै यहाँको काम सम्पन्न गर्छौँ भन्ने हामी चाहिँ मान्यतामा छौँ होइन अब परिस्थिति यहाँलाई पनि थाहा छँदैछ मैले त्यो कुरो त भन्नै पर्ने हुन्छ अहिलेकै यही यथास्थिति भवितव्य यो महामारी अझ विकराल बनेन भने चाहिँ यथास्थिति माघ एकभन्दा अगाडि नै यो सम्पन्न गर्ने हाम्रो टार्गेट लक्ष्य चाहिँ छ र अब त्यो अनुरूप हामी कन्ट्राक्टरलाई समेत चाहिँ उहाँ पनि प्रतिबद्ध उहाँले लेखेर पनि दिइसक्नु भएको छ अब हामी आज प्रधानमन्त्री कार्यालय बालुवाटार त जान पाएनौँ बालुवाटारमा चाहिँ प्रधानमन्त्री निवास तथा उहाँको निजी कार्यालय भनौँ न त्यसको पनि तपाईँहरूले निर्माणको काम अगाडि बढाइराख्नु भएको छ त्यहाँको चाहिँ प्रतिशतमा बताइदिनुहोस् कति प्रतिशत सकियो र कहिलेसम्म सम्पन्न हुन्छ होइन त्यहाँ हाम्रो दुईवटा भवन छ एउटा प्राइम मिनिस्टरज्यूको चाहिँ नितान्त निजी आवास त्यो निजी आवासमा उहाँको आफ्नो पारिवारिक भेटघाट पारिवारिक माहौल बाहेक अरू चाहिँ त्यहाँ हुँदैन र त्यसैसँग सँगै जोडिएको अर्को अफिस बिल्डिङ छ त्यो अफिस बिल्डिङमा चाहिँ क्याबिनेट बैठक समेत बस्न सकिने त्यसपछि विशिष्ट पाहुनाहरू विदेशी राजदूतहरू विदेशी चाहिँ विशिष्ट व्यक्तित्वहरू आउँदाखेरि चाहिँ छलफल गर्ने मिटिङ रुमहरू अनि त्यसपछि त्यहाँ बसेको मिटिङ भएको बेलाको लागि चाहिँ खानाको लागि व्यवस्था ब्याङ्केट हलदेखि लिएर गएर सबै सुविधा लाइब्रेरी त्यसपछि गएर कति सकियो त अनि देशवासीको नाममा चाहिँ सम्बोधन गर्ने स्टुडियो लगायतका सम्पूर्ण चाहिँ व्यवस्थाहरू छ त्यसमा निजी आवास चाहिँ हाम्रो चाहिँ सबै स्ट्रक्चर काम सिद्धिएर भित्र वालको पनि काम सिद्धिएर अब बाहिरपट्टि चाहिँ
इटा चाहिँ लगाउने काम चाहिँ सुरु भइरा छ है फिनिशिङ कामहरु चाहिँ सुरु भइरा छ र अफिस बिल्डिङ को चाहिँ पहिलो तलाको ढलानको हामी अवस्थामा चाहिँ पुगेका छौ त्यसको मतलब हामी कति पर्सेन्टमा पर्सेन्टको टर्ममा हेर्दा खेरि हामी चाहिँ करिब 60% को चाहिँ 55-60% को हारारीमा चाहिँ हामी त्यहाँ चाहिँ त्यो कहिले सक्नुहुन्छ त्यसको पनि टार्गेट चाहिँ हामी त्यसको त समय पनि छ किनभने पुर 76 आश्विनमा चाहिँ सम्झदा भएको अहिले 11 महिना चाहिँ भएको छ त्यसले गर्दाखेरि 78 को चाहिँ यो 70 भयो 78 को आश्विनमा चाहिँ हामी चाहिँ अलिकति हामी डिले चाहिँ भएको छौँ होइन तर त्यो समयसम्म सिद्ध हुने हाम्रो लक्ष्य चाहिँ छ अब तपाईँ विशेष भवन निर्माण आयोजनाको चाहिँ आयोजना प्रमुख तपाईँ हुनुहुन्छ हामीले सरस्वती सिंहदरबारको चाहिँ नि संसद भवन त्यस पछाडि मन्त्री क्वार्टरहरू भैँसे पार्टीको प्रदेश प्रमुख र मुख्यमन्त्रीका चाहिँ नि आवासहरू त्यसपछि अहिले यो गोदावरीको सिटी हल अनि बालुवाटार स्थित प्रधानमन्त्री निवासको चाहिँ नि निर्माणका कामहरूको कुरा गरिराख्दाखेरि सरस्वती हेर्दा 2-3 महिनादेखि 2 वर्षभित्रमा चाहिँ यी सबै आयोजनाहरू सम्पन्न भइसक्छ 2 वर्षभित्रमा सबभन्दा हाम्रो 3 वर्षको समयावधि दिएको भनेको हाम्रो सङ्घीय संसद भवन हो त्यसको 2079 साल कार्तिक मसान्तभित्रमा चाहिँ हामी त्यो भवन चाहिँ सम्पन्न गर्छौँ र अरू चाहिँ 2078 को दसैँभन्दा अगाडि चाहिँ हामी यी भवनहरू सबै चाहिँ चालु हालतमा ल्याउने यो त झन् अझ यही मागमै अघि नै कुरा आयो होइन र अरू भवनहरू पनि हामी चाहिँ दसैँमा चाहिँ 78 को दसैँमा सम्पन्न गरेर यी सबै भवनहरू चाहिँ तपाईँहरूले चाहिँ अबको 10-20 वर्ष होइन 50-60-100 वर्षसम्मलाई टार्गेट गरेर सुरक्षित व्यवस्थित आधुनिक मौलिक बनाइराख्नु भएको होला एकदम हामीले हुन्छ होइन एकदम सुरक्षित पनि हुन्छ र मौलिक पनि र नेपाली वास्तुकला ढल्किने किसिमको पनि छ र क्षमताको हिसाबमा हेर्दाखेरि अहिले हाम्रो संवैधानिक व्यवस्था अनुसारको क्षमता अनुसार हामीले बनाइएको छ भोलि त्यसमा चाहिँ परिवर्तन भयो भने त फेरि यो संरचनाले चाहिँ ठेक्ने अवस्था चाहिँ रहँदैन अनि 50-60 वर्षपछि अथवा 100 वर्षपछि पनि त्यो बेला राम्रै बनेको रहेछ है भन्ने हिसाबले चाहिँ भन्छ होइन त एकदम त्यसमा त एकदम निश्चिन्त भयो किन भन्छ भने हामीले त्यत्रो मेहनत गरेर चाहिँ विदेशी कोडहरूको अनुसरण गरेर हाम्रो राष्ट्रिय भवन संहिता बनायौँ र अहिले हाम्रो भवनहरू चाहिँ सम्पूर्ण रूपमा त्यो राष्ट्रिय भवन संहिता अनुकूल हामीले बनाइरहेका छौँ त्यसले गर्दा त्यसमा हामी चाहिँ दुविधा लिनुपर्ने चाहिँ अवस्था रहँदैन र हाम्रो स्पेसिफिकेसन त्यही अनुसारको हामीले बनाएका छौँ र निर्माण व्यवसायले पनि त्यो स्पेसिफिकेसन अनुसार बनाउँछु भनेर एस्योरेन्स प्लान दिएको छ र हामीले अहिले क्वालिटी चेक गर्दाखेरि उहाँहरूले पेस गरेको एस्योरेन्स प्लानको आधारमा हामी चेक गरिरहेछौँ दिलीप भण्डारीज्यू मलाई खुसी लाग्यो तपाईँसँग कुराकानी भयो अब आज हामीले केही स्थलगत रूपमा चाहिँ हेऱ्यौँ पनि अवलोकन पनि गऱ्यौँ यहाँको कार्य प्रगतिहरू पनि देख्यौँ अब कोरोनाको सङ्क्रमणका बिचमा पनि आशातीत जुन स्केलमा तपाईँहरूले चाहिँ नि काम गर्नुपर्थ्यो त्यो हुन नसके तापनि काम चाहिँ भइरहेको पाइयो त्यसले पक्कै पनि एउटा चाहिँ नि खुसी दिएको छ र कार्य प्रगति सन्तोषजनक नै देखिएको छ र आज तपाईँले जुन समयभित्र यी सबै खालका आयोजनाहरू हामीले यो आयोजनाभित्र परेका संरचना निर्माण हामी सक्छौँ भन्नुभएको छ त्यो प्रतिबद्धता चाहिँ नि कारणन होस् समयमै यो आयोजना सम्पन्न गर्नुहोस् शुभकामना पनि दिन्छौँ यो समय संवाद कुराकानी अनि यो घुमघामको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद जगदीशजी यहाँले पनि हाम्रा यो चाहिँ राष्ट्रिय महत्त्वका जुन अहिले आयोजनाहरूको चाहिँ के छ त प्रगति त्यो बारेमा जनताहरूलाई चाहिँ जुन यो इमेज च्यानल मार्फत चाहिँ अवगत गराइदिनु भयो त्यसको लागि म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु धेरै नमस्कार Talk of the Town.